नमस्ते साथीहरू, निजबुद्धको नयाँ श्रृङ्खलाहरू तपाईँसँग चाहिँ फेरि प्रस्तुत भइसकेका छौँ। साथीहरू, भनिन्छ भगवान् कृष्ण र अर्जुन दुई शरीर एक प्राण जस्तो थिए। भगवान् कृष्ण र अर्जुनको सम्बन्ध अटुट थियो, यिनीहरू दुई बीचको प्रेम प्रगाढ थियो। एउटा भक्त र भगवान् बीच हुनुपर्ने प्रेम सम्बन्ध अर्जुन र कृष्णको थियो। कृष्ण भगवान्ले पनि अर्जुनलाई सबैभन्दा धेरै स्नेह र प्रेम गर्दथे, भने अर्जुनले पनि कृष्ण भगवान्लाई आफ्नो भगवान मानेर त्यो अनुसार सेवा र सत्कार गर्दथे। महाभारत युद्धमा अर्जुनको कृष्ण भगवान्ले सारथी बनेर अर्जुनलाई मार्गदर्शन गर्नुभएको थियो र महाभारत युद्धमा अर्जुनलाई सहयोग गर्नुभएको थियो। कृष्ण भगवान र अर्जुन दुइटै नारायणका अंश हुन्, दुवै एक आपस बीच बाँच्न सक्दैन थिए। तर साथीहरू, के तपाईँलाई थाहा छ, अर्जुन र कृष्ण बीच पनि महायुद्ध भएको थियो। एक समयमा कृष्ण भगवान र अर्जुन रणभूमिमा आम्ने सामने भएका थिए। युद्ध यतिसम्म लम्बिएको थियो कि कृष्ण भगवानले अर्जुनलाई मार्नको लागि सुदर्शन चक्र निकाल्नु भएको थियो, भने अर्जुनले पनि कृष्ण भगवानलाई प्रहार गर्नको लागि पशुपतास्त्र निकाल्नु भएको थियो। तर आखिर कृष्ण भगवान र अर्जुन बीच यो द्वन्द्व कसरी भयो त? दुई शरीर र एक प्राण भएको अर्जुन र कृष्ण बीच आखिर के कारणले युद्ध हुनु पुग्यो र यो युद्धको निष्कर्ष के निस्क्यो त? के सुदर्शन चक्र अर्जुनलाई लाग्यो त? के अर्जुनले प्रहार गरेको पशुपतास्त्र कृष्ण भगवान माथि गएर प्रहार भयो त? साथीहरू, यी सम्पूर्ण कुरोको जानकारी हामी यस श्रृङ्खलामा लिनेछौँ। त्यसरी यो श्रृङ्खलाको अन्त्यसम्म हेर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला। साथीहरू, महाभारत युद्धपछिको कुरा हो। महर्षि गालब बिहानको समयमा नुहाएपछि सूर्यलाई जल अर्पण गरिरहेका थिए। त्यही समय वायुमार्ग हुँदै गइरहेका गन्धर्व चित्रसेनको थुक महर्षिको अञ्जुलीमा पर्यो, जसको कारण महर्षि गालब निकै रिसाए। उनी रिसले चुरचुर भए। उनी स्वयंले चित्रसेनलाई श्राप दिएनन् र सजाय दिलाउनको लागि श्रीकृष्णको दरबारमा पुगे। महर्षिको कुरो सुनेर उनलाई आदर गर्ने श्रीकृष्णले 24 घन्टाभित्र चित्रसेनको वध गर्ने वचन महर्षिलाई दिनुभयो। उता जब यो कुरो नारद मुनिले थाहा पाए, तब उनी चित्रसेन भएको ठाउँमा पुगे र जो दान पुण्य गर्न चाहन्छौ गर, किनकि स्वयं कृष्ण भगवान्ले केही घन्टामा तिमीलाई मृत्यु दण्ड दिनेछन्। यो सुनेर चित्रसेन डराएर तीन लोकमा शरण माग्न थाले, तर कसैले पनि उनलाई शरण दिएनन्, किनकि त्यस बेला सबैजना कृष्ण भगवान्सँग डराउँदथे र कृष्ण भगवान्को बिचमा कोही पनि उभिन चाहँदैन थिए। अन्तिममा गन्धर्व आफ्नो परिवारसहित नारद मुनिको शरणमा पुगे। उनले नारद मुनिलाई केही उपाय सुझाउन आग्रह गरे। गन्धर्वको अनुनय विनय सुनेपछि नारदजीको मन पग्लियो र उनले उपाय बताए। नारद मुनिले चित्रसेनलाई आफ्नो परिवारसहित आधा रातमा यमुना किनारमा बसेर विलाप गर्ने सल्लाह दिए। एक महिला त्यहाँ आउने छिन् र तिम्रो विलाप सुनेपछि कारण सोध्ने छिन्, तर तिमीले सहायता दिने भए मात्र भन्छु भन्नु र उनी तयार भएपछि मात्र भन्नु। यो सल्लाहलाई चित्रसेनले सहर्ष स्वीकार गरे। फेरि नारद मुनि श्रीकृष्णकी बहिनी तथा अर्जुनकी पत्नी देवी सुभद्रा भएको ठाउँमा पुगे। त्यसपछि नारदले आजको दिन निकै शुभ दिन भएको बताए। आजको मध्यरातिमा यमुनामा स्नान गर्ने र दिन दुखीलाई सहायता गर्दा अच्छे लाभ हुने बताए। त्यसपछि सुभद्रा राति आफ्ना साथीहरू सहित यमुनामा नुहाउन गइन्। उनले त्यहाँ विलाप गरिरहेको गन्धर्वको परिवार देखिन्। त्यसपछि उनलाई अच्छे लाभ गर्ने इच्छा जाग्यो। उनले गन्धर्वसँग उनको दुःखको कारण सोधिन्, तर गन्धर्वले त्यति बेलासम्म केही बताएनन् जबसम्म सुभद्राले सहायताको प्रण गरिनन्। तर जब सुभद्राले गन्धर्वबाट सबै कुरो सुनिन्, सुभद्रा धर्म सङ्कटमा परिन्। त्यसपछि उनी महलमा गइन् र अर्जुनलाई सबै कुरो बताइन्। त्यसपछि अर्जुनले पत्नी सुभद्रालाई चिन्ता नलिन भने। चित्रसेन आफ्नो शरणमा रहेकोले उनको रक्षा गर्नु आफूहरूको कर्तव्य भएको बताए। उता देव ऋषि नारद श्रीकृष्ण भएको ठाउँमा गए। उनले कृष्णलाई बताए कि प्रभु, तपाईँ गन्धर्व चित्रसेनको वध गर्ने तयारीमा हुनुहुन्छ,
र स्वयं तपाईका प्रिय अर्जुनले उनलाई आफ्नो संरक्षणमा राखेका छन्। त्यसपछि कृष्ण भगवानले अर्जुनलाई सम्झाउन नारदलाई जिम्मेवारी दिए। नारदजी अर्जुन भएको ठाउँमा पुगेर श्रीकृष्णको सन्देश सुनाउँछन्। त्यसपछि अर्जुनले आफू श्रीकृष्णको परम भक्त भएको बताउँछन् र आफूलाई क्षत्रिय धर्म कृष्ण भगवानले नै सिकाएको र क्षत्रिय धर्मअनुसार आफ्नो शरणमा आएको व्यक्तिको रक्षा गर्ने क्षत्रियको कर्तव्य भएको बताए। अब यता अर्जुन भगवानले नारद मुनिको कुरो मान्नु भएन। उता कृष्ण भगवानलाई आफ्नो वचन पुरा गर्नु थियो। त्यसपछि अर्जुन र श्रीकृष्ण युद्धभूमिमा आमुने सामुन्ने थिए। दुवै बीच भीषण युद्ध हुन लाग्यो। श्रीकृष्णले सुदर्शन चक्र छोड्दा अर्जुनले पाशु पतास्त्र छोडे। यसरी विष्णु र शिवका अस्त्र आमने सामने भए। अर्जुनले पाशु पतास्त्र शिवजीको तपस्या गरेर प्राप्त गरेका थिए। दुईटा अस्त्र जुद्धाखेरि विश्वमा प्रलय आउने भएपछि महादेव स्वयं युद्धभूमिमा प्रकट भए। उनले दुवै अस्त्रलाई रोके र फेरि शिवजी भगवान श्रीकृष्ण भएको स्थानमा पुगेर उनको आराधना गर्न लागे। भगवान शिवले भन्नुभयो, प्रभु तपाईँ भक्तको रेखदेख गर्नेवाला हुनुहुन्छ। भक्तलाई खुसी राख्नको लागि वेद पुराण तथा शास्त्रका साथ आफ्नो प्रतिज्ञालाई पनि भुल्नुहुन्छ। यस्तो हजारौँ पटक भएको छ, भगवान अब त यो लीला समाप्त गर्नुहोस्। भगवान शिव नै प्रकट भएर आग्रह गरेपछि भगवान कृष्णले अर्जुनसँग अङ्कमाल गर्नुभयो र युद्धलाई विराम दिनुभयो। यसरी भगवान कृष्ण र अर्जुन बीच भइरहेको युद्ध अन्त्य भयो र यसरी चित्रसेनले पनि जीवन दान पाए। साथीहरू, आजको श्रृङ्खलामा हामीले तपाईँलाई कृष्ण भगवान र अर्जुन बीच भएको युद्धको बारेमा चर्चा गर्यौँ। आशा गर्दछु तपाईँले कृष्ण भगवान र अर्जुन बीच किन युद्ध भयो भन्ने विषयमा जानकारी प्राप्त गरिसक्नुभयो। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो कमेन्ट मार्फत जानकारी गराउनु होला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोला। आगामी श्रृङ्खलामा फेरि पनि एउटा रोचक विषयवस्तुको साथ तपाईँसँग उपस्थित हुने नै छौँ। तपाईँसँग हामीलाई बिदा दिनुहोस्। जय देश, जय नेपाल।